श्री डोलेश्वर महादेव मंदिर विकास को क्रम में रहेको छ। समितिले करिब 55-56 करोडको लागतमा मूल मन्दिर लगायत मन्दिर वरपरका अन्य भौतिक संरचनाहरूको निर्माण गर्दै आइरहेको छ। सम्पूर्ण डोलेश्वर महादेवप्रति आस्थावान भक्तजनहरूकै सहयोगबाट केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरको विकास भइरहेको छ। डोलेश्वर महादेव मन्दिरको विकासमा हातेमालो गर्न दिन प्रतिदिन भक्तजनहरूको साथ सहयोग बढ्दो क्रममा रहेको छ। यसै क्रममा मन्दिरको अगाडिपट्टि रहेको मूल घण्टाको उद्घाटन नागार्जुन नगरपालिकाका मेयर श्री मोहन बहादुर बस्नेतज्यूको बाहुलीबाट मन्दिर अगाडि रहेको दुईवटा घण्टाको विधिवत उद्घाटन भएको छ। 241 केजी रहेको उक्त घण्टाको कुल लागत करिब 4,65,000 रहेको छ। त्यस्तै गरी अर्को घण्टा 200 केजी रहेको छ, त्यस घण्टाको कुल लागत 3,85,000 रहेको छ। 241 केजी घण्टा राख्ने दाताहरू वेदबहादुर श्रेष्ठ सिन्धुपाल्चोक, राजकुमार बस्ताकोटी, विष्णुबहादुर खत्री, श्रीमान श्रीमती उर्मिला बस्नेत, प्रकाश जान्छे, केदार तिमल सिन्हा, ठुलीकान्छी बस्नेत, शिवहरी बस्नेत, राजु थापा, विश्वराम थापा, उहाँहरूको संयुक्त प्रयासमा 241 केजीको घण्टा डोलेश्वर मन्दिरमा चढाउनु भएको छ भने त्यस्तै गरी 230 केजी घण्टा देवराज श्रेष्ठ, राजकुमार बस्ताकोटी, विष्णुबहादुर खत्री, मुरारी बस्नेत, विश्वराम थापा, प्रकाश चाञ्चेत, केदार प्रसाद तिमल सिन्हा, राधा टन्डन, सूर्यप्रकाश रिजाल, बुद्धिराज बस्नेत, प्रदीप खड्का, मोहन नेउपाने, मोहन खड्का उहाँहरूको संयुक्त प्रयासमा उक्त घण्टा डोलेश्वर मन्दिरमा चढाउनु भएको छ। केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरमा घण्टा चढाउन पाउँदा निकै खुसी लागेको व्यक्त गर्नुहुन्छ दाताहरू। नमस्कार, मेरो नाम मोहन बहादुर बस्नेत हो, म चाहिँ नि नागार्जुन नगरपालिकाको मेयर हो। आज स्वयं डोलेश्वरमा आएर आफूले नै एउटा भगवान् केदारनाथ भगवान्को नाममा चाहिँ घण्टा यहाँहरूले अर्पण गर्नुभएको छ, होइन? हजुरलाई चाहिँ कस्तो लागिरहेको छ? अब मैले भन्दा पनि मेरो श्रीमतीले चाहिँ नि डोलेश्वर केदारनाथ मन्दिरमा आउनु हुँदाखेरि यहाँका निर्माण कमिटीका साथीहरूले यो अहिले चाहिँ नि डोलेश्वर महादेव भगवान्को चाहिँ नि मन्दिर निर्माण भइरहेको छ, त्यसमा चाहिँ नि तपाईँको हामीले पनि केही सहयोग गर्न पाउनु पाए हुन्थ्यो, सेवा गर्न पाए हुन्थ्यो भन्ने उहाँको चाहना अनुसार यहाँका निर्माण कमिटीका पदाधिकारीज्यूहरूले ल यो घण्टामा चाहिँ नि यहाँहरूको पनि सहभागिता गर्नुहोस् भन्नुभयो। त्यही सिलसिलामा आज घण्टा राखेर उद्घाटन गर्न पाउँदा अब मेरो जीवनको सबभन्दा तपाईँको चाहिँ नि महत्त्वपूर्ण क्षण म यसलाई ठान्दछु, किनकि भन्नुहोला भने हामी तपाईँको चाहिँ नि नेपाली, त्यसमा पनि हाम्रो देश भगवानै भगवान् देउतै देउताले चाहिँ नि तपाईँको चाहिँ नि भएको उसमा विशेष गरेर डोलेश्वर महादेव भगवान् आफैमा एउटा चाहिँ नि धार्मिक स्थल र शिव भगवान्को एउटा चाहिँ नि पाठ उहाँ हुनुभएको हुनाले यो ठाउँमा तपाईँको चाहिँ नि उद्घाटन गर्नु पाउनु त मेरो आफ्नो भाग्य नै मान्नुपर्छ र त्यसमा म खुसी नहुने भन्ने त कुरै भएन, मलाई खुसी लागेको छ। हजुर त सिङ्गो नागार्जुन नगरपालिकाको पनि यहाँले नेतृत्व गरिरहनु भएको छ, होइन? र केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले गरेको विकास निर्माणको कार्यहरूलाई चाहिँ हजुरले के कस्तो पाउनुभयो?
मैले अहिले यहाँ आएर हेर्दाखेरि छोटै समयमा जो अहिले यसको डिपिआर तयार भएर कन्स्ट्रक्सनहरू मन्दिर परिसरमा विभिन्न ठाउँमा हेर्दाखेरि यो समितिले छोटो समयमा धेरै काम गरेको जस्तो चाहिँ नि मलाई महसुस भएको छ र उहाँहरूलाई अझ हामी सबैले सहयोग गर्नुपर्छ किनकि तपाईँको चाहिँ नि हाम्रो सम्पत्ति भनेकै चाहिँ नि यस्तो ऐतिहासिक धार्मिक स्थलहरू हो जहाँ चाहिँ नि तपाईँको हामी नेपालीहरू चाहिँ नि तपाईँको चाहिँ नि के अरे भगवान् प्रति आस्था राख्दछौँ उहाँबाट नै हाम्रोले प्राप्त गरेको आशीर्वादबाट हाम्रो जीवनलाई चाहिँ नि एउटा र हाम्रो समाजलाई चाहिँ नि सार्थकता चाहिँ नि तपाईँको चाहिँ नि हामीले पाएर हाम्रो जीवनै र हामी शान्ति प्रिय र तपाईँको चाहिँ नि विश्व सामु चाहिँ नि हामीलाई चिन्ने आधार पनि यही हो र यहाँ चाहिँ नि तपाईँको चाहिँ नि यस्ता मन्दिरहरू भइसकेपछि तपाईँको चाहिँ नि पर्यटकहरू भित्रिने र तपाईँको विश्व सामु चाहिँ नि हाम्रो यो संस्कृतिहरू चिनाउने स्थानीय स्थल चाहिँ नि यो ऐतिहासिक डोलेश्वर महादेव बा हुनाले यहाँको जो कार्य गरिरहनु भएको छ यसलाई चाहिँ नि तपाईँको चाहिँ नि मैले सकारात्मक सोचका साथ राम्रो कार्य गर्नुभएको छ भन्ने मैले सोचेको छु। भोलिको दिनमा चाहिँ हजुरको व्यक्तिगत तर्फबाट र नागार्जुन नगरपालिकाको तर्फबाट यहाँले चाहिँ डोलेश्वर मन्दिरमा चाहिँ के गर्ने लक्ष्य योजना लिनुभएको छ? टाढै भए पनि नागार्जुन नगरपालिकाको मेयर पनि म आज यहाँ व्यक्तिगत रूपमा म एउटा श्रद्धालु एउटा व्यक्ति भएँ र तपाईँको आज म यो ठाउँमा चाहिँ नि यो घन्टा उद्घाटन गर्न चाहिँ नि आइरहँदा सिङ्गो नागार्जुन नगरपालिकाको तर्फबाट उहाँहरूले चाहिँ नि नागार्जुन नगरपालिकाको पनि केही कन्ट्रिब्युसन हुन्छ कि भन्ने चाहिँ नि भनिसकेपछि म एउटा धार्मिक आस्था चाहिँ नि भएको व्यक्ति र सिङ्गो नागार्जुन नगरपालिका त्यसै तपाईँको चाहिँ नि पर्यटकीय र धार्मिक क्षेत्र चाहिँ नि घोषणा गरेर कार्य सञ्चालन भइरहेको नगरपालिका भए हुनाले एउटा नगरपालिकाले अर्को नगरपालिकामा यस्ता संरचनाहरू बन्नेमा सहयोग गर्नु चाहिँ नि हाम्रो कर्तव्य हुन आउँछ र सम्पूर्ण नागार्जुन नगरवासीको तर्फबाट उहाँहरूले अहिले यो घन्टा राखेको ठाउँमा चाहिँ नि यसको बेस बनाउन 8 लाख रुपियाँ चाहिँ नि खर्च हुन्छ यो चाहिँ नि नागार्जुन नगरपालिकाबाट चाहिँ नि केही सहयोग पाइन्छ कि भन्नेको हुनाले अब यो त हाम्रो भाग्य नै हो नगरवासीको भाग्य भए हुनाले सम्पूर्ण नगरवासीको तर्फबाट र नागार्जुन नगरपालिकाको तर्फबाट यो 8 लाख रुपियाँ बराबरको निर्माण सामग्री हामी उपलब्ध गराउँछौँ र विशेष गरेर अर्को तपाईँको मेरो व्यक्तिगत तर्फबाट भन्ने मेरो परिवारको तर्फबाट मेरो श्रीमती मेरो छोराछोरी नाति नातिनाको तर्फबाट चाहिँ नि स्वर्गीय आमा बुवाको नाममा चाहिँ नि यहाँ अहिले तपाईँको 4 दिशामा 4-5 मन्दिर चाहिँ नि राख्ने चाहिँ नि यहाँको चाहिँ नि यसको चाहिँ नि उर लक्ष्य रहेछ त्यो अनुसार चाहिँ नि यतापट्टि अहिले बायाँपट्टि मेरो बायाँपट्टि भगवान् गुरु गणेशको मन्दिर स्थापना गर्ने रहेछ त्यसको लागि 25-30 लाख रुपियाँ चाहिँ नि लाग्छ भनेर उहाँले भन्नुभयो त्यो यदि यो समितिले मलाई चाहिँ नि तपाईँको चाहिँ नि यो 5 मन्दिर मध्ये एउटा सके पहिलो त भगवान् गुरु गणेशको हो केही गरी भएन भने पनि 5 मध्ये एउटा चाहिँ नि तपाईँको मन्दिर मलाई चाहिँ नि मैले यो बनाउनलाई मैले उहाँहरूबाट चाहिँ नि सेवा गर्ने भगवान्को पाएँ भने म यो बनाउने चाहिँ नि प्रतिबद्धता चाहिँ नि यहाँहरू समक्ष सबै समक्ष गर्दछु। अन्तमा हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई हजुर त स्वयं नागार्जुन नगरपालिकाको एक मेयर पनि हुनुहुन्छ सम्पूर्ण त्यो नगरको र नगरवासीहरूको नेतृत्व यहाँले गरिरहनु भएको छ केही सन्देश दिन चाहनुहुन्छ? अब सर्वप्रथम हामी नेपाली भन्न साथै तपाईँको चाहिँ नि धार्मिक उसमा चाहिँ नि आस्था राख्ने व्यक्ति हुँ त्यसमा हाम्रो देश हिन्दू धर्म बलिहरूको चाहिँ नि बाहुल्यता भएको छ तैपनि यहाँ तपाईँको विभिन्न समुदाय जात जातिहरू मिलेको छ यो भगवान् भनेको मन्दिर चाहिँ नि सबैको साझा हो यो साझा लक्ष्यमा चाहिँ नि हामी सबै पुगेर यस्ता मठ मन्दिरहरू सबैको सबैलाई चाहिँ नि तपाईँको चाहिँ नि निर्माण गरेर स
सबै हामी नेपालीहरू चाहिँ नि यसरी मिलेर बसेको छौँ भने विश्व समुदायसँग चाहिँ नि तपाईँको चिनाउन र हामी जन्मिएपछि तपाईँको केही समाजमा केही गर्नको लागि तपाईँको चाहिँ नि अलिकति दान पुण्य गऱ्यो भने भोलिको दिन हाम्रो राम्रो हुन्छ र तपाईँको त्यसको लागि पनि हामीले चाहिँ नि सक्दो सक्नेले सहयोग गर्ने नसक्नेले सकारात्मक सोचका साथ त्यो निर्माण कार्यमा चाहिँ नि सहयोग गर्नुपर्छ भन्ने चाहिँ नि हाम्रो मान्यता भए हुनाले सम्पूर्ण नागरजुङ नगरवासी पनि तपाईँको धार्मिक स्थल चाहिँ नि तपाईँको चाहिँ नि नगर नागरजुङ नगरपालिका भएको हुँदाले सबै ठाउँमा यस्ता चिजहरू चाहिँ नि हामी सामूहिक रूपबाट सहयोग गरेर बनाऊँ भन्ने आह्वानका साथ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग गर्न हुन अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार। सँगै यहाँ हामीले म्याडमलाई पनि देखिरहेछौँ, म उहाँसँग पनि केही छोटो जानकारी लिन चाहन्छु। पुरुषको चाहिँ हरेक सफलतामा हरेक पाइलामा चाहिँ नारीको हात हुन्छ भन्छन् होइन, आज हजुरले चाहिँ स्वयं आफ्नो नेतृत्वमा आफ्नो विशेष पहलमा चाहिँ डोलेश्वर केदारनाथ भगवान्को मन्दिरमा चाहिँ घन्टा एक अर्पण गर्नुभएको छ नि होइन, कस्तो लागिरहेको छ हजुरलाई? मलाई एकदम धेरै खुसी लागिरहेको छ। मेरो चाहिँ नि बच्चैदेखि नै म शिवभक्ति बच्चैदेखि चाहिँ एकदम तीर्थ व्रत दान धर्ममा म एकदमै अगाडि नै थिएँ र अब त्यो भगवान्को गडगिठ नै भनौँ, अब त्यस्तो भएको कारणले गर्दाखेरि म एक दिन चाहिँ यहाँ डोलेश्वर महादेव साउन महिनामा चाहिँ डोलेश्वर महादेव दर्शन गर्नलाई अनि त्यसपछि यो आशापुरेश्वर महादेव सबै महादेवको मन्दिर चाहिँ दर्शन गर्न भनेर साउन महिना त्यसै पवित्र महिना व्रत बसिन्छ अनि त्यसको हिसाबले चाहिँ म यहाँ आएँ। आउँदाखेरि मैले यस्तो ठुलो सौभाग्य मैले प्राप्त गरेँ, म एकदम यति आभार यति खुसी छु यति हर्षित छु आजको यो दिनमा, अब त्यो खुसीको वर्णन गरेर साध्य नै छैन। अनि त्यसपछि अनि यहाँ आएर मैले चाहिँ यो के अरे डोलेश्वर मन्दिर निर्माण कमिटीका भाइहरूसँग चाहिँ नि मैले मेरो भित्र मनदेखि नै भएको हुनाले मैले चाहिँ आफ्नो इच्छा व्यक्त गरेँ, भाइ लौ न यहाँनिर चाहिँ मन्दिर निर्माण हुँदै रहेछ, यहाँ चाहिँ मैले पनि केही राख्न पाएदेखि मलाई ठुलो सौभाग्य मिल्थ्यो, मलाई एकदम ठुलो चाहना छ। हामी मरेर गए पनि बाँचिने कुरा भनेको यही हो, मान्छेको शरीर भनेको त केही पनि छैन, आज छ भोलि छैन, त्यसमा चाहिँ केही गर्न पाए हुन्थ्यो भनेर मैले एउटा इच्छा व्यक्त गरेँ। अनि उहाँले भन्नुभयो, दिदी यो अरू सबैहरू चाहिँ यहाँ भइसक्यो, सबैजनाले यहाँ चाहिँ के अरे दानको रूपमा सबै गरिसक्नु भएको छ, अब दुईवटा बाँकी छ घन्टा, दुईवटा घन्टा चाहिँ बाँकी छ, त्यसमा पनि हामीले यो घन्टाको मान्छेहरू चाहिँ सबै दान दिने मान्छेहरू चाहिँ तयार हुनुहुन्छ भनेर भन्नुभयो। अनि त्यसो भन्दाखेरि चाहिँ बाबु मलाई चाहिँ एउटा अपर्च्युनिटी दिनुभयो हुन्थ्यो, म धेरै आभारी हुन्थेँ भनेर भनेपछि अनि ल दिदीको धेरै धर्म कर्मप्रति एकदम श्रद्धा भक्ति बढी रहेछ, म चाहिँ जसरी भए पनि मिलाएर दिदीलाई चाहिँ म यसमा चाहिँ यो समितिमा हाल्छु, घन्टा चढाउने जुन एउटा समिति छ त्यसमा म हाल्छु भनेर भन्नुभयो। अनि त्यसपछि ल थ्याङ्क यू भाइ भनेर भने ल मेरो त्यो चाहिँ भाइको नम्बर पनि लिएर गएँ, अनि मैले बारम्बार उहाँलाई नम्बरमा फोन गरिराखेँ, ल बाबु मलाई चाहिँ त्यसमा चाहिँ इन्भल्भ गराउनु पऱ्यो, कहिले आउँ पैसा म लिएर आइदिन्छु भनेर भनेपछि उहाँले चाहिँ हुन्छ दिदी म यहाँ गर्दैछौँ घन्टा दिइराखेको छ बनाउनुलाई, अब त्यो हाल्ने बेला भएपछि चाहिँ अनि म दिदीलाई बोलाउँछु भनेर भन्नुभयो। अनि अनि बोलाउनु भयो अस्ति यो घन्टा तयार भइसकेपछि चाहिँ अनि ल दिदी मैले घन्टा लिएर आएँ, अब हामीमा चाहिँ अब यति पैसा डिभाइड भएको छ, अब त्यसमा चाहिँ त्यो पैसा लिएर आइदिनु होला भनेर भन्नुभयो। अनि मैले त्यो पैसा लिएर आइदिएँ अनि आएपछि चाहिँ अनि उहाँले के भन्नुभयो भने यो दुईवटा जुन घन्टा बसिराखेको पिल्लर दुईवटा छ त्यो पिल्लर चाहिँ बाँकी छ दिदी, अनि अब त्यो पिल्लर चाहिँ नि मेयर साहबलाई गर्न लाउँदाखेरि कसो होला भनेर भन्नु, एकदम राम्रो कुरा हो, अब उहाँलाई म त्यो कुरा राख्छु, अब उहाँले के गर्नुहुन्छ त्यसपछिको कुरा गरौँला बाबु भनेर भने, अनि त्यसपछि मेयर साहबलाई नै उद्घाटन गर्न लिएर भनेर अनि उहाँले इन्भाइट गर्नुभयो। अनि त्यसपछि मैले पनि मेयर साहबलाई घरमा चाहिँ कुरा राखेँ अनि त्यही भएर चाहिँ आज आएर चाहिँ यो उद्घाटन गर्ने अवसर भगवान् प्रभुले ठुलो अवसर हामीलाई चाहिँ दिनुभयो, त्यसमा चाहिँ धेरै आभारी छौँ, धेरै खुसी धेरै हर्षित, त्यसको वर्णन गरेर सीमा नै छैन। पक्कै पनि डोलेश्वर महादेव मन्दिरमा चाहिँ हजारौँ भक्तजनहरू दान गर्न आउनुहुन्छ होइन, त्यसमध्ये एउटा नारी शक्ति भएर हजुर चाहिँ एउटा प्रेरणाको स्रोत पनि बन्नुभएको छ होइन, हाम्रो सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरूलाई चाहिँ तपाईँ केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरबाट कसरी एउटा सुझाव सल्लाह भगवान्को मन्दिरमा आएर दर्शन गर्न यहाँ बन्दै गरेका संरचनाहरूमा साथ सहयोग गर्नको लागि चाहिँ हजुर कसरी आह्वान गर्नुहुन्छ? म के अरे टिभी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने अब सक्नुहुन्छ दान दिएर भगवान्लाई चाहिँ सेवा गर्नुहोस्,
नसके भन्ने पनि एउटा पोजिटिभ धारणाले चाहिँ नि भगवानको के रे भक्ति गर्नुस्, सबैजनाको सेवा गर्नुस्, सबैजनासँग के रे पोजिटिभ थिङ्किङ राख्नुस्, र पोजिटिभ थिङ्किङ नै प्रभुले प्रभुको एउटा भक्तिको एउटा पाठ हो। त्यसैले चाहिँ सबैजनालाई एउटा पोजिटिभ रूपले हेर्ने र सबैलाई सहयोग गर्ने, सबैलाई चाहिँ राम्रो दृष्टिले हेर्ने नै यो ठुलो कुरा हो। त्यसैले सबैजना भक्तजनहरूमा चाहिँ नि पोजिटिभ धारणा आओस्, सम्पूर्णलाई म यही भन्छु। डोलेश्वर महादेवको विकासमा लागिरहनु लागिपर्नु भयो र स्वयं आज आफैले चाहिँ आफ्नो पितृहरूको नाममा केदारनाथ भगवान्को मन्दिरमा घन्टा पनि अर्पण गर्नुभएको छ, यहाँलाई कस्तो लागेको छ? यस्तो छ, अब यो जुन डोलेश्वर विकासको नाममा मैले निरन्तर रूपमा कोषाध्यक्ष सचिव सदस्य भएर काम गर्दै गएँ र अब धेरै भक्तजनले मात्रै दिएर मात्रै हुँदैन, आफूले पनि केही गर्नुपर्छ भन्ने, आफूबाट सुरुवात गर्नुपर्छ भन्ने भएको भएर मेरो मातापिता स्वर्गीय मातापिताको स्मृतिमा मैले पनि केही रकम यो घन्टामा चाहिँ गरेको छु। एकदम खुसी लागेको छ। यसले अब सकेको वर्षमा सकेको आफूले कमाएको 10-15% यसै गरी निरन्तर रूपमा डोलेश्वर मन्दिर लगायत विभिन्न मठ मन्दिरमा हाल्ने योजना छ, घर परिवारको सल्लाह अनुसार त्यही अनुसारले मैले चाहिँ यो दुईवटा घन्टीमा चाहिँ केही रकम पार्टनर ऊ अनुसार चाहिँ राखेको हुँ। एकदम खुसी लागेको छ, गर्नुपर्छ, आफूबाट पनि सुरु गर्नुपर्छ भन्ने मेरो मान्यता। तपाईँहरू कतिजना चाहिँ यो घन्टा यहाँ चढाउनमा सहभागी हुनुहुन्छ र कति कुल कति लागतको छ यो दुईवटा घन्टा चाहिँ? यस्तो छ, अब हामीले एउटा घन्टा 2067 साल भाद्र 6 गते चढाएका थियौँ, त्यो 231 केजीको छ र त्यसमा चाहिँ हाम्रो 14 जना हुनुहुन्छ विभिन्न चाहिँ जिल्लाहरूका साथीहरू। यो अहिले भर्खर गरेको चाहिँ हामी 10 जना छौँ र यो अहिलेको चाहिँ जुन अहिले म बसिरहेको घन्टा मैले समाएको घन्टा चाहिँ सम्पूर्ण गर्दाखेरि चाहिँ 4,65,000 खर्च भएको थियो भने त्यो पहिलाको घन्टा चाहिँ 3,75,000 रुपियाँ खर्च भएको थियो। र अब यो पिल्लरको पनि गर्ने कि हाम्रैबाट गर्ने कि भन्ने छलफल पनि भएको छ। मेयर साहबले पनि म यो दुईवटा म सिङ्गल गरिदिन्छु भन्नुभएको छ। अब म हाम्रो सहकर्मीहरू मित्रहरूसँग सल्लाह गर्छु र अनि यसलाई पनि पिल्लरमा पनि समितिले खर्च गरेको छ। एउटा पिल्लरको 4 लाखको दरले खर्च भएको छ र दुईवटाको गर्दाखेरि 8 लाख पर्छ, त्यो पनि हामीले बेहोर्ने कि भन्ने सोच छ। भगवान् केदारनाथले चाहनुभयो भने हाम्रो इच्छाअनुसार हामी गर्छौँ भन्ने छ र हामी गर्छौँ पनि र समितिले गरेको कुरा पैसालाई हामी स्रोत भर्न समितिलाई दिने हामी वचनबद्धता प्रकट गर्दछौँ। तपाईँ त स्वयं केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको नेतृत्व गरिरहनु भएको छ, होइन? ती सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ यहाँहरूले धन्यवाद दिनै पर्छ र आज यहाँहरूले यस्तो व्यक्ति पाउनु भएको छ, स्वयं नागार्जुन नगरपालिकालाई नेतृत्व गरिरहने मेयर साहब नै यहाँ आएर तपाईँहरूको हातमा हातेमाले गरिरहनु भएको छ। उहाँलाई चाहिँ तपाईँको समितिले उहाँले यस मन्दिरमा अझ केही गर्छु भनेर पनि वचन दिइसक्नु भएको छ, तपाईँहरू उहाँलाई कसरी धन्यवाद दिनुहुन्छ? यस्तो छ, अब हाम्रो मेयर साहब त यो वास्तवमा भन्यो भने यो घन्टा दुईवटा चाहिँ हाम्रो पहिला जुन पार्टनर जुन सहकर्मीहरूले गर्ने यो पनि त्यही गर्ने भन्ने हाम्रो सल्लाह थियो र म्याडम आएर चाहिँ म पनि यसमा सहभागी हुन्छु भनिसकेपछि हामीले नकारात्मक सक्दो सकेनौँ र भगवान् केदारनाथको हातेमालो गर्ने गर्दा गर्दै वास्तवमा साँच्चीकै चाहिँ राम्रो मान्छे हामीले फेला पारेका छौँ। यो नागार्जुन नगरपालिका मात्र होइन, सूर्यबिनाक नगरपालिकाले नि हामीले त्यत्तिकै सहयोग गरेको छ, यहाँलाई थाहा नै छ, विभिन्न सङ्घ संस्थाबाट पनि आएको छ र त पहिलोचोटि नागार्जुन नगरपालिकाको मेयर साहब यहाँ आउनु भएको छ र उहाँले पनि यहाँका विकासका गतिविधिहरू देखेर हामीलाई धन्यवाद दिनुभएको छ र मैले पनि केही गर्छु भन्ने उहाँले चाहिँ वचनबद्धता प्रकट गर्नुभएको हुँदाखेरि उहाँको इच्छा अनुसार हामी हाम्रो समितिबाट मैले मात्रै नभनौँ मैले मात्रै गर्न सकेर हुँदैन, पहिला कसले चाहिँ वचनबद्धता प्रकट गर्नुभएको छ बनाउने उहाँहरूसँग छलफल गरेर राखेर के गर्न सक्नुहुन्छ हामीले के गर्न सक्छौँ, उहाँले 30-35 लाखसम्मको बराबरको चाहिँ काम गर्छु भन्नुभएको छ व्यक्तिगत रूपमा, हामी उहाँलाई समितिमा छलफल गरेर निर्णय गरेर उहाँको चाहिँ मन नमारिकन यो भगवान् केदारनाथको चाहिँ निर्माणको कार्यमा हातेमालो गर्नको लागि स्थानीय निकायको प्रमुख पनि भएको नाताले उहाँ लगायत सम्पूर्णमा चाहिँ हातेमालो गर्ने हिसाबले उहाँलाई चाहिँ पहिलोपल्ट हामीहरूले चाहिँ सहभागी गराउँछौँ र उहाँले इच्छा जाहेर गरेको चाहिँ हामी चाहिँ समितिबाट उहाँलाई बनाउनको लागि दिनुपर्छ भन्नेका साथ हामी चाहिँ निर्णय गर्छौँ कि भन्ने लागेको छ। केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर मूल मन्दिर लगायत अन्य संरचनाहरूको विकास निर्माण कार्य तपाईँहरू कहाँ पुग्नु भएको छ? यस्तो छ, अब मूल मन्दिरको लागत इस्टिमेट अलिकति बढ्न गयो र गइसकेपछि धेरै भक्तजनहरूको पनि गुनासो आयो, एउटै मान्छेलाई मात्रै मूल मन्दिर बनाउन नदिनुहोस्, हाम्रो पनि त्यसमा केही सहभागी होस् भनिसकेपछि हामीहरूले अहिले अस्ति गएको बैठकबाट सम्पूर्ण भक्तजनहरूलाई मूल मन्दिर बनाउनको लागि पनि रकम दान गर्नको लागि आह्वान गरिसकेका छौँ र म अहिले पनि भन्छु र 1 लाखभन्दा बढी दान गर्ने दाताहरूको लागि चाहिँ क्रमशः रूपमा मूल मन्दिरमा हामी शिलालेखमा नाम लेख्छौँ। अहिलेसम्म 2,11,00,000
आएको छ सबभन्दा बढी, त्यसमा चाहिँ क्रमिक रूपमा आएको छ। म सम्पूर्ण भक्तजनहरूलाई मूल मन्दिर लगायत गुरु योजना हाम्रो धर्मशाला निर्माण भइरहेको छ सोमा चाहिँ सहयोग गर्नको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो मन्दिरको इच्छा पनि के भने सम्पूर्ण भक्तजनहरूको सहभागितामा हातेमालो गरेर एउटा नमुनाको रूपमा यो मूल मन्दिर लगायत वरिपरिका चौबन्दी सतलहरू चाहिँ भक्तजनकै हातेमालोमा काँधमा काँध हातमा हात मिलाएर बनाउनको लागि हामी अगाडि बढेका छौँ। र विभिन्न चाहिँ स्थानीय निकायबाटहरू पैसा पनि आएका छन्, तिनीहरूलाई चाहिँ विभिन्न ठाउँमा लगाउँला, तर वरिपरिका चौबन्दी सतल र मूल मन्दिर चाहिँ भक्तजनकै हातेमालोमा हामी बनाउने कोसिस गरेका छौँ। त्यो हामी सफल पनि हुन्छौँ, अब एक दुई वर्षमा हामी सफल हुन्छौँ भन्ने पूर्ण विश्वासका साथ हामी अगाडि बढेका छौँ। अन्तमा हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई तपाईँ विकास निर्माण कार्यमा हातेमाले गर्नको लागि कसरी आह्वान गर्नुहुन्छ? यस्तो छ, अब कार्य समितिले त एउटा नीति बनाउने एउटा काम गर्ने हो, प्रचार प्रसारमा तपाईँहरूको टेलिभिजनको महत्त्वपूर्ण भूमिका छ। जहाँबाट आउँदाखेरि पनि ओमकार टेलिभिजन टुडे टिभी हेरेर चाहिँ हामी आएको, भगवान् केदारनाथको दर्शन गर्न आएको भन्ने छ। र यहाँको टेलिभिजनका अध्यक्ष श्रद्धेय अब हाम्रो चाहिँ केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको अहिले नवनिर्वाचित सदस्य पनि हुनुहुन्छ, र उहाँको धेरै योगदान छ, तपाईँहरूको टिमको धेरै योगदान छ। त्यही योगदानको कारण निस्वार्थ भावले यहाँले सहयोग गर्नुभएको थियो र ओमकार टेलिभिजनको अहिले लाइसेन्स पनि आएको छ र विधिवत रूपमा चाहिँ प्रसार प्रसारमा पनि अगाडि बढेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। निरन्तर रूपमा यहाँले जुन प्रचार प्रसार गर्नुभएको छ, भक्तजनहरूको घर घरमा बसेर चाहिँ जुन चाहिँ डोलेश्वरको गतिविधिहरू देख्नु भएको छ, भक्तजनको रकमबाट उठेकोबाट भनेको नमुनाकै रूपमा अगाडि बढेको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निरन्तर रूपमा भइरहोस्, भगवान् केदारनाथले सदैव रक्षा गरून्, मनले चिताको पुगोस्, यही भन्न चाहन्छु। र हातेमाल गरेर काम मात्रै गर्नु ठुलो कुरा होइन, हरेक कुराहरू जो हाम्रो पाँचवटा उम्ला छ, हरेकको हरेकको हुन्छ। हाम्रो ज्ञानी पाँच धेरै चाहिँ शरीरहरू छन्, तिनीहरूले आफ्ना भूमिकाहरू गर्छन्, मै मात्रै ठुलो भन्ने कुरा हुँदैन। त्यस कारणले सबैको हातेमाल गरेर यो जुन अगाडि बढेको छ, यसको लागि यहाँहरूको पनि उत्तिकै योगदान रहेको छ।